الله أكبر الله أكبر الله أكبر لا إله إلا الله. بسم الله والحمد لله والصلاة والسلام على من لا نبي بعد. أما بعد رب اشرح لي صدري ويسر لي أمري واحلل عقدة من لساني يفقهوا قولي. رب زدني علما سبحانك لا علم لنا إلا ما علمتنا إنك أنت العليم الحكيم. أعوذ بالله السميع العليم من الشيطان الرجيم. بسم الله الرحمن الرحيم. يا أيها الناس اتقوا ربكم الذي خلقكم من نفس واحدة وخلق منها زوجها وبث منهما رجالا كثيرا ونساء فاتقوا الله الذي تساءلون به والأرحام إن الله كان عليكم रकीबा. आदरणीय मित्रगणहरू हो, आज म तपाईहरुको सामनेमा जुन विषयमा कुरा गर्न खोजेका छौं त्यो हो एकेश्वरवाद, कुरान र श्रीमद् भगवत गीतामा. म तपाईहरुको सामनेमा कुरान र श्रीमद् भगवतको गीतामा यो कुरालाई प्रस्ट्याउन प्रयास गर्छु कि अल्लाह व ईश्वर चाहिँ एउटै नै हुनुहुन्छ र मानव जातिलाई त्यो एउटै अल्लाह को नै पूजा गर्नुपर्छ र मानवको सृष्टि र ब्रह्माण्डको सृष्टिको उद्देश्य चाहिँ एक ईश्वरको पूजा, एकेश्वरवाद नै हो. आदरणीय श्रोतागण, अल्लाह तालाले कुरान मजीदमा भन्नुभएका छन्, या अय्युहन नासु तक़ू रब्बकुमुल्लज़ी खलक़कुम मिन नफ्सिन वाहिदा व खलक़ मिनहा ज़ौजहा वबस्स मिनहुमा रिजालन कसीरन व निसा वत्तकुल्लाहल्लज़ी तसाअलून बिही वल अरहाम इन्नल्लाह कान अलैकुम रकीबा. यो सूरा निसा अध्याय नंबर 4 को प्रथम श्लोक हो. अल्लाहले यस श्लोकमा के भन्न खोजेका छन् उसमाथि अलि हामी विचार गरौं. अल्लाहका भनाइ छन्, या अय्युहन नासु तक़ू रब्बकुमुल्लज़ी खलक़कुम मिन नफ्सिन वाहिदा. हे मानिसहरू हो, आफ्नो पालनकर्तासित डर जसले तिमीहरूलाई एकै प्राणीबाट सृष्टि गर्यो र त्यसैबाट त्यसको जोई बनायो. तत्पश्चात ती दुवैबाट धेरै नर नारीहरू फैलायो. वत्तकुल्लाहल्लज़ी तसाअलून बिही वल अरहाम इन्नल्लाह कान अलैकुम रकीबा. उस अल्लाह संग डरा, उस अल्लाह संग डरा जसको नामबाट तिमी एक अर्कासँग माग्दछौ र नाताको सम्बन्ध विच्छेदबाट टाढा रह. कुनै सन्देह छैन कि अल्लाह संरक्षक देखिराखेको छ.
यो कुराबाट या कुरानको यो अध्यायबाट के स्पष्ट हुन्छ कि हामीहरूलाई अल्लाहसित नै डर्नुपर्छ। हामीहरूको सृष्टिकर्ता अल्लाह नै हुनुहुन्छ। अल्लाह नै हामीहरूलाई सिर्जना व सृष्टि गर्नुभएका छन्। अल्लाह हामीहरूका सबै थोक कुराहरूबाट ज्ञानी छन्। सोहीले अल्लाहले भन्नुभएका छन् कि हे मानवहरू हो, हे मानव हो, तिम्रो अभिभावक त्यो परम प्रभु को भाइलाई आफ्नो मनमा जगाऊ जसले तिमीलाई सिर्फ यस सृष्टिमा ल्याउनु भयो। त्यसरी नै सिर्फ तिमी मात्र हैन बल्कि सारा संसारको मानिसहरूलाई पनि वहीकै यसै पद्धति द्वारा तयार पार्नु भयो। जोडीमा जससँग तिमीले पाउनु पर्ने हर प्रकारको हकलाई प्राप्त गर्दैछौ र आमाको कोखलाई पनि तिमीले सहन सकेनौ। त्यसैले याद राख, उहाँले तिमीलाई रात दिन नियाली नै रहनु भएको छ। श्रीमद् भगवत गीतामा पनि यस प्रकारको श्लोकहरू छन् जसको अर्थ नै म तपाईहरूको सामनेमा राख्छु। अध्याय नंबर 17 व मंत्र नंबर 9 में स्पष्ट रूप में बयान भएका छन्, जसको अर्थ छ कि यस संपूर्ण संसार का पिता, माता, दादा, धारणा पोषण करने वाला, जानने योग्य विशुद्ध पर्णम तथा ऋग्वेद, सामवेद, यजुर्वेद, अथर्ववेद पनि मनै हो। यसले प्रमाणित हुन्छ कि वहाँ अल्लाह बाहेक अरू कोई अर्को इलावा, कोई अर्को पूज्य, कोई अर्को भक्ति योग्य छनको कुरालाई हिन्दूवादले पनि स्वीकार गरेको छैनन्। अर्थात हिन्दू धर्ममा पनि एउटै ईश्वरको प्रार्थना व पूजा व भक्तिको प्रमाण हामीले अध्ययन गर्दा पाउन सक्नुहुन्छ। ईश्वरको भनाइ छ कि संसारका माता पिता, पुर्खा आदि वही नै होइ बक्स्नु भएको छ। जन्म मरण पाल्ने वाला पनि वही नै होइ बक्स्नु हुन्छ। ज्ञानी र ज्ञानका अपार सागर पनि वही नै होइ बक्स्नु हुन्छ। सम्पूर्ण ज्ञानका दाता पनि वही नै होइ बक्स्नु हुन्छ। वेद वेदान्तहरूको प्रवचक पनि वही नै होइ बक्स्नु हुन्छ र प्रकट गराउने वाला पनि वही नै होइ बक्स्नु हुन्छ। वहाँ समान अरू कोही हुनुहुन्न। वही नै आदि र वही नै अन्त होइ बक्स्नु हुन्छ। कुरानमा अल्लाह तालाले स्पष्ट रूपमा बयान गर्नु भएका छन्, वमा मिन दाब्बतिन फिल अर्दी इल्ला अल्लाह रिज्कुहा। संसार का सबै प्राणीहरू का प्रतिपालक अल्लाह नै होइ बक्स्नु हुन्छ र यस संसारको साना भन्दा
सानो जीव यहाँसम्म कि माछाहरूलाई पनि अल्लाहले नै रोजगार जुराउने गर्दछन्। यस कुराको तात्पर्य मानवहरूको ऊर्जा शक्तिसँग हैन, बल्कि ईश्वरले गर्दछन्, जसलाई उहाँले हामी मानवको निम्ति यस ब्रह्माण्डमा उपस्थिति गराइ नै दिनुभएको छ। त्यसैले श्रीमद् भगवत गीताको भनाइ छ, जसको अर्थ नि म तपाईहरुको सामनेमा राख्न प्रयास गर्छु। देवताहरूलाई पुज्नेले देवताहरूलाई पाउने छन् र पितृहरूलाई पुज्नेले पितृहरूलाई पाउने छन्। भूत प्रेतहरूलाई पुज्नेले भूत प्रेतलाई नै पाउने छन् र मलाई पुज्नेले मलाई नै पाउने छन्। यो श्लोकमा अल्लाहको भनाइको हो। अल्लाहको भनाइको तात्पर्य यो हो कि ईश्वरको रचनामा अनेकौं प्रकारको जीव जन्तु, भूत प्रेत, पिशाच र मानव पनि छन्। ती सबैको रचना कर्ता अल्लाह नै बक्स्नुहुन्छ। मानव सभ्यताहरूमा मानिसले ईश्वरको आस्था र विश्वासलाई कुन कुन प्रकारले अंगीकार गरेर कहाँ सही गरे र कहाँ पथभ्रष्ट भए सम्बन्धमा स्पष्ट गरी ईश्वरको सत्य छायालाई तपाई हामी सम्म स्पष्ट पारी दिएको छ कि वास्तवमा ईश्वरको हुन् र भूत प्रेतको हुन्। जसले जसलाई मनन गर्दछ तिनले तिनीलाई नै पाउने गर्दछन् र जसले ईश्वरलाई पुज्ने गर्दछ तिनले ईश्वरलाई नै पाउने गर्दछ। यस श्लोकमा ईश्वरले भन्नुभएको छ कि मेरा रचनामा आएका मानिसहरूले जसलाई पुज्ने छन् तिनीलाई पाउने छन्, तर मलाई पुज्नेले मलाई नै पाउने छन्। त सत्य पूजनीय वही नै हुन् सत्य पूजनीय वही नै हुनुहुन्छको कुरा यहाँ सत्य हुन जान्छ। यसको प्रमाण श्रीमद् भगवत गीता को अध्याय 12 को श्लोक संख्या 8 मा ईश्वर को भनाइ छ कि जसको अर्थ यस प्रकार छन्। त्यसैले हे मानव ममा नै मनलाई स्थिर बनाई राख। त्यसले हे मानव ममा नै मानवलाई हे मानव ममा नै मनलाई अस्थिर बनाई राख। यसो गर्दा म नै तिमीले सुखलाई प्राप्त गर्नेछौ, अर्थात म नै मोक्षदाता हो र म सेवा अरु कसैले पनि मोक्ष दिन सक्दैनन्। यस अर्थमा ईश्वरको भनाइ स्पष्ट हुन्छ कि वहाँ सिवाय कोही जन्मदाता र मृत्युदाता छैनन्। यसैले वही नै पूजनीय होइ बक्स्नुहुन्छ। आदरणीय साथीहरू हो, कुराने मजिदमा पनि यस किसिमको कुराहरू परिष्टियाएका छन्, जसबाट यो स्पष्ट हुन्छ कि मानिसले अल्लाहको अतिरिक्त अरु जुनसुकै कुराहरूको पूजा गरिराख्नु भएका छन्, उसको प्रमाण चाहिँ अल्लाहबाट, ईश्वरीय ग्रन्थबाट प्रमाणित छैनन्। बरु मानवले आफै नै आफ्नी मन चाहेको इच्छा अनुसार व कुनै कुराहरू एक अर्काबाट सुनेर नै उसमाथि कार्यरत हुँदै गएका छन्। उलाई नै धर्म सम्झेर
शैतान, भूत पिचास, झाँक्रीहरू, रुख बिरुवाहरू, चन्द्र सूर्यमा आस्था राख्नुहुन्छन्। कुराने मजिदमा अल्लाह तालाले भन्नुहुन्छन्, इन यदऊन मिन दुनिही इल्ला इनातन व इन यदऊन इल्ला शैतानम मरीदा। सूरा निसा श्लोक नंबर 17। यसबाट के स्पष्ट हुन्छ कि वहाँलाई पुकार्न छोडी तिनीहरूले नारीहरूको प्रतिमा बनाई तिनीहरूलाई पुकार्न गर्दछन्। त याद राख कि तिनले अल्लाहलाई हैन बल्कि तिनले अल्लाहलाई हैन बल्कि शैतानलाई पुकारिरहेका छन्, जुन एउटा जघन्य अपराध हो, महाअपराध हो। आदरणीय साथीहरू हो, यो कुराबाट के स्पष्ट हुन्छ कि अल्लाहको अतिरिक्त अरू कुनै पनि चीजको पूजा, चाहे त्यो जुनसुकै नामले होस्, चाहे देवीका नाममा होस्, चाहे देवताका नाममा होस्, चाहे त्यो जुनसुकै पनि कुरा किनै नहोस्, रुख होस्, बिरुवा होस् र माटोको मूर्ति होस्, मन्दिरमा सजाएको कुनै मान्छेको प्रतिमा होस्, त्यसै मान्छेले आफ्नो मन व इच्छाले बनाएर केही कुराहरूको पूजा होस्, त्यो सबै चाहिँ के छ भनेर महाअपराध हो र अल्लाहबाट त्यो कुराहरू प्रमाणित भएका छैनन्। बरु अल्लाहको अतिरिक्त अरूको पूजा शैतानको नै पूजा हो, जो शैतान हामी मानवहरूका शत्रु हुनुहुन्छ र शैतानले अल्लाहसित यो वाचा गरेका थिए जब अल्लाहले उलाई स्वर्गबाट धिक्कारेका थिए कि म संसारमा गएर तपाईको जे जति भक्तहरू हुन्छन्, तपाईमाथि जुनसुकै व्यक्तिहरूले आस्था राख्नुहुन्छन्, म उसको आस्थालाई बिगार्न प्रयास गर्छु र उलाई सोझो मार्गबाट विचल्लीमा पार्न प्रयास गर्छु र यो काम चाहिँ म दिन र रात, साँझ र बिहान र जुनसुकै पनि समय भएर जता पनि भएर पनि म उसमा प्रयासमा लाग्छु र मान्छेलाई तपाईको अर्थात अल्लाहको जो सोझो मार्ग छ त्यो मार्गबाट विचल्लीमा पारेर अन्धकारको बाटोमा ल्याउन प्रयास गर्छु। तर अल्लाहले पनि यो कुरा त्यो शैतानमाथि स्पष्ट पारिदियो कि जुन मेरो सत्य भक्त हुनुहुन्छ, जसले ममा आस्था राख्नुहुन्छ, त्यो व्यक्तिलाई तपाईँ कहिले विचल्लीमा पार्न सक्नुहुन्न। अल्लाह तालाले मानव रचनाको उद्देश्य बयान गर्दै भन्नुभएका छन्, वमा खलक्तुल जिन्न वल इंस इल्ला लियाबुदून, अर्थात मानव र दानव मैले सिर्फ मेरो इबादत अर्थात पूजाको निम्ति नै बनाएको हो। श्रीमद् भगवत गीता अध्याय 17 श्लोक नंबर 4 में पनि त्यस किसिमको केही कुराहरू बयान गरिएका छन्, जसको अर्थ यस प्रकार छ। सात्विक प्रवृत्तिका मानिसले देवताहरूलाई पूज्ने गर्दछ। देवताहरूको अर्थ जसमा दैवानीहरू अवतीर्ण भए तिनीलाई देवता भनिने गरिन्छ। अज्ञानी र संसारिक स्वार्थमा तल्लीन मानिसहरूले देवताहरूको पूजा गर्ने गर्दछन्। राक्षसी प्रवृत्तिका मानिसले यक्षों एवं राक्षसहरूलाई पूज्ने गर्दछन्। अर्थात राक्षसी प्रवृत्तिका मानिसले
राक्षसहरूको नै पूजा गर्ने गर्दछन् र अन्य स्वभावका मानिसहरूले प्रेत एवं भूतहरूलाई आराधना गर्दछन्। अर्थात् जसमा दिशाहीनताको स्वभाव छ त्यस्ता प्रकारका मानिसहरूले ईश्वरलाई छोडी अरू कुनै पूजा गर्ने गर्दछन्। जस्तै कि भूत प्रेत इत्यादिको जुन जघन्य अपराध र महापाप हो। जसले यसो गर्दछन् तिनीहरू नै सबैभन्दा ठुलो अपराधी हुन् र पापी हुन्। यहाँ सत्य ईश्वरलाई छोडी अरूको पूजाको सारलाई स्पष्ट पार्दछन्। पूजाको हक त सिर्फ सत्य पूजनीय को कोई पूजाको हक त सिर्फ वहीले मात्र नै राख्ने गर्दछन्। वहाँ सिवाय सत्य पूजनीय कोही छैनन्। जस कसैले पनि वहाँलाई छोडी अरूको पूजा गर्ने गर्दछ त तिनले सिर्फ गर्यो र सिर्फ जस कसैले पनि वहाँलाई छोडी अरूको पूजा गर्ने गर्दछन् त तिनले शिर्क गर्यो र शिर्क जघन्य अपराध हो जसलाई माफी छैनन्। नरकको आगो सिवाय तिनको वास स्थान अरू कोही हुन सक्दैनन्। आदरणीय साथीभाइहरू हो, यो कुराबाट के स्पष्ट हुन्छ कि अल्लाहको अतिरिक्त जुनसुकै मान्छेले जुनसुकै वस्तुको पूजा गर्नुहुन्छन् त्यो चाहिँ महाअपराधी र महापापी हुन्छन्। र यस्तो गर्नाले मानिसको जीवन सफल हुन सक्दैनन्। बरु चाहिँ त्यो मानिस स्वर्गको बजाय स्वर्गमा नगइकन कता जान्छन्? नरकमा नै जान्छन्। यस्तो मान्छेको ठेगाना स्वर्ग हुँदैनन् बरु नरक नै हुन्छन्। सँगै यो कुरा पनि स्पष्ट हुन्छ कि बहुदेववादीहरू अल्लाहको अतिरिक्त अरूको पूजा गर्नेवालाहरू चाहिँ त्यो व्यक्ति स्वार्थी नै हुनुहुन्छन्। आफ्नो स्वार्थको कारणले अल्लाहको अतिरिक्त अरूको पूजा गर्नुहुन्छ र आफ्नो को कारणले नै अल्लाहको अतिरिक्त अरूको पूजाको निम्तो दिनुहुन्छ। आफ्नो सांसारिक स्वार्थको कारणले नै अल्लाहले रोजेको बाटोलाई उनीहरूले घृणात्मक दृष्टिकोणले हेर्नुहुन्छ। एकेश्वरवादको शिक्षालाई नरोज्नेको कारण चाहिँ मानिसको स्वार्थ हो। सँगै उसको मूर्खता पनि त्यो कुराबाट दर्शिन्छन्। यसमा कुनै सन्देह छैनन् कि संसारमा जो सबैभन्दा महा व ठूला पाप भइरहेका छन् त्यो पाप मिश्रण र शिर्क नै हो र यो शिर्कको बुनियाद मूर्खतामाथि नै छन्। मानिसहरूले अल्लाहको बाटोलाई नरोजिकन धर्म र शास्त्रको शिक्षा र तालिमलाई आफ्नो जीवनमा नलगाइकन आफ्नो देश आफ्नो समाजको संस्कृतिलाई धर्म सम्झेर धर्म ठानेर उसलाई आफ्नो जीवनमा लागू गर्नुहुन्छ। र जब र जहिले पनि जुनसुकै पनि व्यक्तिहरूसित जब एकेश्वरवादको बारेमा कुराकानी गर्नुहुन्छ भनेर उसको एउटै उत्तर हुन्छ कि हामीले के गर्ने, हाम्रो बुवा आमाले त्यस्तै नै गरेर आएको छ, हाम्रो समाजले यही नै गरिराख्नुहुन्छ, मेरो संस्कृति पनि त्यो नै हो, त म के गर्ने? म भन्छु आदरणीय साथीहरू हो,
समाजले धर्म निर्माण गर्नुहुन्न, बरु धर्मले समाज निर्माण गर्नुहुन्छ। समाजलाई धर्म अनुरूप, धर्म अनुसार बनाउनु पर्छ, तर समाजको व्यक्तिले धर्मलाई समाज अनुसार बनाउन अधिकार छैनन्। किनकि जुन शिक्षा र तालिम हाम्रो धर्मले दिन्छ त्यो ईश्वर वाणी हो, अल्लाहले भनेको कुराहरू हो, र अल्लाहले भनेको कुरामा कुनै किसिमको केही त्रुटि हुन सक्दैनन्। जबकि मानिसले भनेको कुरा र मानिसले बनाएको विधि र विधानमा सधैँ नै त्रुटि हुन्छ र त्रुटिपूर्ण हुन्छ। उसमा सच्याउनको आवश्यकता पर्छ। समयको अनुसार उसमा परिवर्तन हुँदै राख्छ र उसको उदाहरण चाहिँ अहिले हाम्रो सामनेमा स्पष्ट छ। हाम्रो नेपाल देशलाई नै सामनेमा राख्नुस् कि हाम्रो देश नेपाल जो चाहिँ एउटा चाहिँ के छ भने जो चाहिँ एउटा देश या एउटा सानो देश छ र यो सानो देशमा गणतन्त्र आएपछि हाम्रो नेपालमा कस्तो खालको खेल मान्छेहरूले खेलिएका छन् त्यो कुरा हाम्रो सामनेमा स्पष्ट छ र यो खेलमा हाम्रो नेपालवासीहरूलाई कति लाभ भएछ र कतिको हानि भएछ त्यो पनि हाम्रो सामनेमा नै छन्। अर्को कुरा चाहिँ के छन् कि जुन व्यक्तिहरूलाई मानिसहरूले छनौट गरेर संविधानमा पुर्याउनु भएका थिए, उनीहरूले चाहिँ के छ संविधान सभामा बसेर संविधान निर्माण गर्नुहुन्छ। 4 सालको अवधि बितेपछि पनि केही गर्न सकेको छैनन्। हामी नेपालीको लागि, हाम्रो नेपालको स्वार्थको लागि केही गर्न पाएको छैनन्। किनकि जुनसुकै पनि कुराहरू उनीहरूले गर्न खोज्छ उसमा लफडा हुन्छ, उसमा झगडा हुन्छ र उसमा सधैँ केही न केही पार्टीले असहमति जनाउँछ, जसको कारणले हाम्रो संसद कहीं हप्ता दिन, महिना दिनसम्म अवरुद्ध नै हुन्छ। किन हुन्छ यस्तो कुराहरू? यसको कारण के छ कि मानिसले जुनसुकै पनि कुरा गर्न खोजेका छन् उनले आफ्नो स्वार्थको लागि, आफ्नो इच्छाको लागि र आफ्नो मनमा मोटोमा लुकाएको स्वार्थलाई साकार पार्नका लागि यस्तो कुराहरू गर्नुहुन्छ। जबकि अल्लाह तालाको जो संविधान छन्, अल्लाहले निर्माण गरेको कुराहरू, अल्लाहले भनेको कुराहरूमा कुनै किसिमको केही त्रुटि छैनन्। वलिजा सोही कारणले हामीहरूलाई के भन्नुपर्छ कि अल्लाहको जो शिक्षा छ, अल्लाहको जो तालिम छ, अल्लाहको जो आदेशहरू छ मानिसहरूको बारेमा, त्यो आदेश, त्यो शिक्षा र त्यो तालिम अति उपलब्धि छ। मानिसलाई अल्लाहको शिक्षा व तालिमलाई नै जीवनमा लागू गर्न पर्छ र त्यो शिक्षा र तालिम मध्ये, त्यो विधिको विधान मध्ये सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा मानिसको जीवनको लागि लाभदायक विधान चाहिँ एकेश्वरवादको विधान हो, एकेश्वरवादको शिक्षा हो। जब र जहिले पनि मानिसले एकेश्वरवादलाई अपनाएका छन्, मान्छेले संसारमा सुखमय जीवन बिताउन पाएका छन्। जब र जहिले पनि मानिसले संविधानलाई, अल्लाहको संविधानलाई, अल्लाहको विधिलाई ठुक्राएका छन्, धिक्कारेका छन्, मानिसलाई हानि र मानिसलाई चाहिँ के छ भनेर नोक्सान नै उठाउनु परेका छन्। आदरणीय दाइ भाइ व दिदी बहिनीहरू हो, यदि हामी अल्लाहको नजिकमा, अल्लाहको
नजिकमा अल्लाहको निकटता प्राप्त गर्न खोज्छौं। अल्लाहले चाहेको कुरा अनुसार हामीले स्वर्गमा जान खोज्छौं। अल्लाहलाई रोजेको बाटोलाई रोज र हामी अल्लाहलाई यदि खुश पार्न चाहन्छौं भने त हामीलाई अल्लाहको बाटोलाई नै रोज्नु पर्छ। अल्लाहले भनेको कुराहरूलाई नै ध्यानमा राखिकन हामीहरूलाई जीवन बिताउनु पर्छ। अल्लाहका शुभ भनाइ छन् जसको अर्थ म तपाईहरुको सामनेमा राख्न प्रयास गर्छु। कुरानमा अल्लाह तालाले भन्नु भएका छन् कि ती मानिसहरू भन्दा अकृतज्ञताका पात्र को हुन सक्दछन् जसले अल्लाहलाई छोडी सृष्टिमा आएका अन्य कुराहरू समक्ष आफ्नो दुखलाई सुनाउने गर्दछन्। त जानी राख ती सृष्टिमा आएका कुराहरू, ती सृष्टिमा आएकाहरू प्रलयको दिनमा जीवन रहित भई आफ्नो कर्मको हिसाब लिन लाई पर्खी बसेका रहनेछन्। चाहे ती मानिसको आमा होस् या पिता भाइ होस् या दाई या तिनले पुज्दै आएको भूत होस् या प्रेत, ज्ञानी रहुन् या गुनी, सबै स्तब्ध भई अल्लाहको दया भाव पाउनलाई बसिनै रहनेछन्। त्यहाँ तिनले तिम्रो पुकार र विलापलाई सुन्न सक्ने छैनन्। यदि तपाईले आफूलाई नै पुज्दै हुनुहुन्छ त यदि तपाईले आफूलाई नै पुज्दै हुनुहुन्छ तापनि त्यस दिन तपाईकी अंग प्रति अंगले तपाईको खिलाफमा साक्षी दिनेछन्। यदि तपाईले राम्रा मानिसहरूको पूजा नै गरिरहनु भएको छ जस्तै कि साधु सन्त र महात्माहरूको, यहाँसम्म कि नबी सन्देशवाहकहरूको जस्तै ईसा मसीह र यहाँसम्म पनि कि तपाईले देवदूतहरूलाई बुझ्नुहोस् तापनि त्यस कर्मले तपाईलाई स्वर्ग प्रदान गराउन सक्ने छैनन्। स्वर्गका मालिक अल्लाह नै हुनुहुन्छ र वही को पूजाले तपाईलाई स्वर्ग पुर्याउन सक्दछ। यसमा कुनै शंका नै छैन। फेरि अर्को स्थानमा अल्लाह पाकले पवित्र अल्लाहले भन्नुहुन्छ कि जसको अर्थ नि म यसको अर्थ नि तपाईहरुको सामनेमा राख्छु किनकि समयको अभावले त्यो लाई पढ्न अलि गाह्रो हुन्छ। हे मानवहरू हो, नबीहरू, सन्देशवाहकहरू, तपाईनिर सत्य मार्गदर्शनलाई लिए आइपुगेको छ। तिनीहरूमा ईमान ल्याऊ, यही नै तिम्रो निम्ति राम्रो हुनेछ। यदि तिमीले ईमानलाई त्याग्दछौ त जानिराख कि अल्लाह सम्पूर्ण ब्रह्माण्डलाई नै नियालिरहनु भएको छ, जिनी अत्यन्त दयालु र कृपालु हुनुहुन्छ। अल्लाह तालाले कुराने मजिदमा अर्को स्थानमा यो कुरा पनि बयान गर्नु भएका छन्। ला युकल्लिफुल्लाहु नफ्सन इल्ला वुसअहा मा कसबत व अलैहा मक्तसबत रब्बना ला तुआखिदना इन नसीना वख्ताना रब्बना वला तहमिल अलैना इसरन कमा हमलतहु अलल लदीना मिन क़ब्लिना रब्बना वला तुहम्मिलना मा ला ताक़त लना बिह वाफ़ु अन्ना वग़फिर लना वरहमना अंत मौलाना फंसुरना अलल कौमिल काफिरीन। अर्थात अल्लाह को भनाइ छ कि कुनै पनि आत्मालाई तिनको सहन शक्ति भन्दा बेसी भार
तिनमा थोपारिएको छैन। त्यति नै तिनलाई दिएको छ जति तिनले सहन सक्नेछन्। जति यसले पुण्य आर्जन गर्नेछन् त्यति नै सोको फल पनि पाउनेछन् र जति यसले दुःख बिसाएको हुन्छन् त्यति नै त्यसले दुःख पाउनेछन्। त्यसैले हे अल्लाह, हामीलाई सो अवस्थामा न धिकारी दिनुहोस् जब हामीले कुनै कुरा भुली बिर्सेर गरेका हुनेछौँ या गल्तीले केही गरेका हुनेछौँ। त्यसैले हे प्रभु, हामीमा कुनै त्यस्तो प्रकारको बोझलाई नथोपारिदिनु जसको बोझ हामीले सहन नसकौँ। जसरी तपाईले हामी भन्दा पहिलेका मानिसहरूमा सो बोझलाई थुपारिदिँदा तिनीहरू खेर गए। हाम्रा पापहरूलाई मोचन गराइदिनुहोस् र क्षमा गराइदिनुहोस्, हामीलाई माफ गराइदिनुहोस्। तपाईँ नै हाम्रो रक्षक बक्स्नुहुन्छ। त्यसैले हे प्रतिपालक, हामीलाई अविश्वासीहरूमाथि विजय प्राप्त गराइदिनुहोस्। यहाँ इस्लामले अविश्वासीको अर्थलाई कुनै पनि वर्ग र समाजको निम्तो प्रयोग गरेको छैनन्, बल्कि मानवको आचरण जसमा लोभ, मोह, लालच, ईर्ष्या, छल र कपटको सिवाय स्वार्थ र व्यभिचारको प्रकोपलाई आफ्नो जीवनको आदर्श बनाएको हुन्छ। त्यस प्रकारको चरित्रलाई अविश्वासीको नामाकरण दिइएको छ। जब मानिस यस प्रकारको कुराहरू पाइन्छन् त तिनीहरूमा सत्यको थप र सो आधारमा जीवनयापनको मार्गलाई अप्ठ्यारो मनन गर्दछन् र सत्यको पथलाई त्यागी संसारिक सुख र सुविधालाई गिर्याता धीर ईश्वरको पथबाट विचलित हुने गर्दछन् र आखिरमा नर्कको ईंधन बन्न जानेछन्, जुन कष्टको सर्वोपरि स्थान हो। यसरी इस्लामले मानवलाई हर पल र हर घडीमा अल्लाहको नै प्रशंसा र तारिफको कुराहरूलाई आफ्नो मन स्थितिमा राख्नुको हुकुम दिदछ, किनकि मानवको जीवनको समय सीमा कसैले थाहा छैनन्। कसलाई कतिखेर कब र कहिले जानुपर्छ कसैले थाहा छैनन्। त्यसैले रहनुमाई गर्नु नै छ त सिर्फ एक ईश्वर, एक अल्लाहको रहनुमाई गर्नुहोला र एक अल्लाहको भक्ति गर्नुहोला। अब आउनुहोस्, म तपाईहरूको सामनेमा आस्था सम्बन्धी केही कुराहरू पनि राख्न प्रयास गर्छु, जसले ईश्वरको एक हुन र एकेश्वरवादको सन्देशलाई एकै प्रकारले स्वीकार गरेको कुरा स्पष्ट हुन्छ। प्रत्येक धर्मावलम्बीहरूको आस्था यही नै छन् कि ईश्वर विदित हुनुहुन्छ। जन्म र मरण वही के नै हातको कुरा हो। ईश्वरको विधातालाई मानिसले मूर्ति र ढुङ्गाहरूमा खोज्ने गरेका छन्। मृत्युलोकमा सकेका ज्ञानी र गुणीहरूको पहिचान र
कब्रमा ईश्वरको विधितालाई खोज्ने गरेका छन्। बोट र बिरुवाहरू उहाँलाई पाउने दाबी गरेका छन्। तारा ग्रह र उपग्रहलाई ईश्वर मानी तिनको पूजा गर्ने गरेका छन्। सूर्य र चन्द्रलाई ईश्वर ठानी पूज्ने गरेका छन्। विविध प्रकारको पारिवारिक संसारका विविध प्रकारको पारिवारिक संस्कार र अभ्यासहरूलाई ईश्वर पाउनुको मध्यमा बनाइएका छन्। जबकि तपाईँ एउटा मन्दिरको दरारमा उभिनुहोस् र मन्दिरभित्र जाँदै गरेको भक्तहरूलाई सोध्नुहोस् कि ईश्वर कहाँ छन्, त तिनीहरूले आफ्नो शहादतको औँलालाई ठाडो पारी भन्ने गर्दछन् कि ईश्वर माथि हुनुहुन्छन्। त्यसरी नै चर्चको दौलोमा उभिनुहोस् र सोध्नुहोस् कि गाड कहाँ हुनुहुन्छ, त तिनको पनि भनाइ यही नै हुनेछ कि गॉड माथि हुनुहुन्छ। गुम्बामा प्रवेश गर्दै गरेको भिक्षु सँग सोध्नुहोस् त परमेश्वर कहाँ हुनुहुन्छ, त तिनको पनि भनाइ यही नै हुनेछ कि ईश्वर माथि नै हुनुहुन्छ। र मस्जिदमा नमाजको लागि जाँदै गरेको मुसलमानलाई सोध्नुहोस् कि तिम्रो अल्लाह कहाँ हुनुहुन्छ, त तिनको भनाइ हुनेछ कि अल्लाह अर्श माथि हुनुहुन्छन्। यहाँ आकाश र माथि भनी जसले देखाइएको छ तिनको आस्था ईश्वर प्रति छ, त ईश्वर प्रति त छ, तर नेपथ्यको कुराले तिनको ईश्वर हुनुको कुरा स्पष्ट हुँदैनन् र उहाँको अस्तित्वको बारेमा शक नै बनी रहेको कुरा हामीले पाउँदछौँ। त्यसैले इस्लामले अल्लाहको साथ अल्लाहको अस्थायी ठेगाना अर्शे अजीमलाई नै व्याख्या गराई स्पष्ट पार्दछन्। जस सम्बन्धमा कुरानको प्रमाण यस प्रकारका छन्। अल्लाह तालाले कुरानमा भन्नुभएका छन्, हे मानवहरू हो, तिम्रो प्रभु त तिनै अल्लाह होइ बस्नुहुन्छन् जसले यस धरती र आकाशलाई बनाउनु भयो र साथै यस धरती र आकाशको बीचमा जे जति छन् सम्पूर्णलाई पनि आफूलाई आफ्नो सिंहासनमा बिराजाउनु भयो। यस संसारको सञ्चालन गर्दै यसरी नै तपाईको कर्तव्य सिर्फ त्यस अल्लाहको नै इबादत तर्फ हुनुपर्छ। कुरानले दुनियादारी र आखिरत परलोकको फायदाको बारेमा अल्लाहको भनाइ छन्, जसको अर्थ यस प्रकार छन्, जसले पार्थिव जीवन र संसारिक जीवनको चमक दमकको साथै पार्थिव इच्छाहरूलाई पाउनुको निम्ति उत्पल हुने गर्दछन्, त तिनीलाई म तिनको मनोकांक्षा यही नै पूरा गर्नेछु र यस प्रकारको मानिसहरूलाई भौतिक तत्वको उपलब्धि यही नै गराउनेछु र कुनै प्रकारको कमीमा राख्ने छैन। तर जसले यिनै कुराहरूको उपलब्धि पश्चात पनि उत्तम कर्महरू गर्दैनन् त तिनको सम्पूर्ण कर्महरू व्यर्थ नै भइजानेछ र आखिरत तिनको नर्कको आगोमा नै तिनीहरूको ठेगाना नर्कको आगोमा नै हुनेछ। यस
आस्थामा तिनीहरूले यस संसारमा गरेका सम्पूर्ण कर्महरू व्यर्थ नै भइजानेछन्। अल्लाह तालाले भन्नुहुन्छन्, जसको सूरा हुदमा भन्नुहुन्छन्, जसको अर्थ छन् तपाईको सम्पूर्ण कर्महरू सिर्फ अल्लाहको पनाह र उहाँको दया भावको निम्ति हुनुपर्नेछ। मानवलाई देखाउन र मानव दरारा प्रशंसा पाउनको निम्ति तपाईको जति पनि कर्महरू हुनेछन् ती कर्महरू व्यर्थ भइजाने छन्। त्यसैले आफ्नो नियतलाई सिर्फ तिनै अल्लाह माने समर्पित गराई उहाँको पूजामा आफूलाई समर्पित गराउने नै असल मानिसको कर्तव्य हो। त्यसैले आदरणीय दाजुभाइहरू हो, इस्लामको यस आचरणलाई बुझ्नुहोस् र आफूलाई पनि एकेश्वरवादी बनाई तिनै सत्य अल्लाहको पूजातर्फ लाग्नुहोस् र याद राख्नुहोस् कि अल्लाहको अतिरिक्त कुनै पनि चीजको पूजा, कुनै पनि विषयको पूजा, कुनै पनि वस्तुको पूजा चाहिँ घोर अपराध हो र यो यस्तो कुरा छन् जसले गर्दा मानिसको जे जति कुराहरू हुन्छन् र मानिसको जे जति शुभ कर्महरू हुन्छन् त्यो सबै शुभ कर्महरू व्यर्थ नै जान्छन्। अर्थात यदि मान्छे बहुदेववादी छन्, अल्लाहमाथि आस्था राख्नुहुन्नन्, बरु चाहिँ अल्लाहको अतिरिक्त अरूको पूजा गर्नुहुन्छन्, त त्यस्ता व्यक्तिहरू कहिले कहीं स्वर्गमा जान सक्नुहुन्नन्। यस संसारमा जति पनि शुभ कार्य गरेका हुन्छन् त्यो सबै शुभ कार्यहरू व्यर्थ नै जानुहुन्छन्। अन्तमा म कुरानको यो श्लोक पढेर आफ्नो यो वक्तव्यलाई समाप्त पार्न खोजेका छु, जसमा अल्लाहको पहिचान र अल्लाह को हुनुहुन्छन् उसको बारेमा अल्लाह तालाले प्रश्न पार्नु भएका छन्। बिस्मिल्लाहिर रहमानिर रहीम। सुरु गर्दछु अल्लाहको नामबाट जो अत्यन्त दयालु र अत्यन्त कृपालु छ। कुल हुवल्लाहु अहद अल्लाहुस समद लम यलिद वलम यूलद वलम यकुल लहु कुफुवन अहद। अर्थात कुल हुवल्लाहु अहद, तपाई भनिदिनुस् कि त्यो अल्लाह एक छ, अल्लाहुस समद, अल्लाह निरपेक्ष छ, लम यलिद वलम यूलद, न त उसबाट कोही जन्मेको छ न ऊ कसैबाट जन्मेको छ, वलम यकुल लहु कुफुवन अहद, र न कोही उसको समकक्ष छ। आदरणीय दाई भाइहरू हो, यो कुरालाई सामनेमा राखिकन अल्लाहको पहचान गर्न प्रयास गर्नुस्। इन्शाअल्लाह म तपाईहरुको सामनेमा भोलि फेरि उपस्थित हुनेछु र तपाईहरुको सामनेमा अन्तिम सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको बारेमा केही कुराहरू राख्न प्रयास गर्छु। आमीन व सल्लल्लाहु ताला अला नबी मुहम्मद व बारिक व सल्लम तस्लिमन कसीरा।